Hello, namaste, and hello, namaste, and jojolappa, everybody. That's fine. Welcome back to my channel. I know Zenos ride ani. आज चाहिँ हैन किन यो आज चाहिँ किन बेलुका बेलुका भन्दाखेरि चाहिँ हैन म हेलमेटमा के अरे फर्म बुझ्न जान लाग्यो लास्ट भयो हेलमेटै हेलमेट ठुलो भयो फर्म बुझ्नु पर्यो हैन पसल चाहिँ खुल्ला हुँदैन मेरो काम त नि भित्र घुम्दै आएको अनि हामी डाइरेक्ट निस्क्यौँ भन्छ नि त्यही हो है अब के अरे सिट वर्कसप थियो क्या अरे के भन्नु चाहन्छु त म त नआएको थियो हो होइन यही हो एक्लै रहेछ ल गइदिउँ न त अब म चाहिँ आइपुगेँ होइन यता घुम्नु पाउनु पर्यो यस्तो हनाएरै देख्ने रहेछ नि त पुरै सो गाइज म चाहिँ यहाँ प्रपर सिट वर्कसपमा आएको छु होइन हेलमेट टाइपको लाउन भित्र यस्तो छ ठ्याक्कै त्यसपछि यो गरेपछि अनि हेलमेट कालो बनाइदिनु पर्छ ठिक्क हुन्छ त्यसपछि भित्र पुरै यस्तो छ है भित्रको त पुरै देख्छ नि त्यही हो अब होइन बनाएर कस्तो हुन्छ हेरौँ है त्यसपछि अब 2-3 दिन त लागिहाल्छ होइन त्यही हो ल गाइज मेरो काम भयो हेलमेट छोडियो होइन हेलमेट छोडियो मैले अर्को हेलमेट ल्याएको छु नि भोलि पर्सि बन्छ होइन यहाँ मेरो हेलमेट चाहिँ पर्सितिर बन्छ ठिकै हुन्छ नि लिन आउँला होइन सो बन्यो है यो चाहिँ पुरै मजाले प्याडिङ भएको होइन भित्र अस्तिको र आजको भन्दा बन्यो होइन अनि फर्म हाल्न दिएको हाल्यो फर्म भन्दा त्यो फर्म हाल्यो अनि कपडाहरू मजाले त्यो हाल्यो क्या नहे किन भन्दा मलाई हेलमेट ठुलो भएर अनि भित्रको पुरानो नि भयो क्या होइन त्यही भएर फेरेको मैले चाहिँ अनि अझै ठिक्कको भएको छैन अहिले अब घर गएर जाउँ भित्र चाहिँ कस्तो मजाले बनाएर आएन भनेर सो गाइज अब हेलमेट चाहिँ बन्यो होइन ठिकै फिटिङ भएको छ अनि त्यो हाम्रो अस्तिको साइडमा चाहिँ यस्तरी फर्म खोचाइदिएको छ होइन नयाँ हो यो नयाँ भन्दाले त्यो कपडा सबै निकालेर फर्म हालेर अनि नयाँ कपडा हालेको हो यो चाहिँ होइन दुइटै भयो अनि त्यही हो तपाईँको अनि हाम्रो चाहिँ यतापट्टि पुरै यो फर्म हालेको छ क्या नयाँ हो कि सबै नयाँ हो होइन भित्रपट्टिको अनि अस्ति मैले भाइजर नि नयाँ किनेँ होइन फुटेर अस्ति भाइजर फुटेर फेरि नयाँ किनेँ मैले क्लियरमा किनेँ अब चाहिँ होइन क्लियरमा किनेको छु अब यो सो यो गाइज मैले चाहिँ भित्र फर्म हालिसक्यो होइन अनि फर्म भन्दा यो कुसन क्या यो नयाँ बनाउनु दिएको कुसन हालेँ अनि
अहिलेको चाहिँ कस्तो छ यस्तो देख्छ खै तपाईँ यस्तो छ होइन अहिलेको चाहिँ। अनि हाम्रो यहाँभित्र नि नयाँ छ है। हेलमेट चाहिँ मजाको फिटिङ भएको छ होइन अहिले चाहिँ। त्यही हो अब बिस्तारै बिस्तारै अब यहाँ कलर नि अब चेन्ज गर्नुपर्छ। त्यही हो ल। अनि गाइज यो भिडियो चाहिँ अब हिन्ट गरिदिन्छ होइन। यो भिडियो चाहिँ खास गरी भित्रको त्यो फर्म फेर्नको लागि, फर्म फेर्दा कस्तो के हुन्छ भनेर कसरी फेरिदिन्छ हेलमेटको भित्र भन्नुको लागि चाहिँ भिडियो बनाएको मैले। सो त्यति नै हो होइन। थ्याङ्क यू गाइज फर वाचिङ। त्यति नै हो आजको लागि, यति नै है। अब भ्लग इन गरिदिन्छु भिडियो होइन। स्टे ट्युन्ड फर द नेक्स्ट भिडियो होइन। त्यही हो, बाई बाई।